अमेरिकी खतरा पत्ता लगाउन उत्तर कोरियाले बनायो जासुसी उपग्रह। अब अमेरिकाको आक्रमण अगावै यसले साइरन बजाएर जानकारी दिने। पहिलो पटक जनसङ्ख्यामा भारतले उछनियो चीनलाई। भारत र चीनको जनसङ्ख्यामा कतिको फरक छ त? सबै तथ्याङ्क। युरोपका विभिन्न देशमा नेपाल चिनाउने कार्यक्रम सम्पन्न। लाखौँ मान्छेले नेपाल घुम्न आउने अपेक्षा। दक्षिणी ध्रुवमा चीनले धमाधम अखाडा बनाउन थालेपछि पश्चिमको गयो सातो। अन्टार्कटिकामा चीनले धमाधम सैनिक बेस क्याम्प बनाउँदै। अतिक्रमित युक्रेनी भूभाग खेर्सन र लुहान्स्क क्षेत्र पुगेर गर्जिए पुटिन। कब्जा गरेका युक्रेनी भूभाग पुगेर पुटिनले के सन्देश दिन खोज्दैछन् त? यसबारेको रिपोर्ट। चीनले तीव्र रूपमा आफ्नो परमाणु हतियार बनाइरहेको नेटोद्वारा जानकारी। सन् 2035सम्म चीनसँग करिब 1500 परमाणु हतियार हुन सक्ने आङ्कलन। नेपाल चीन बीचका व्यापारिक नाका एकपछि अर्को खुल्ने क्रम जारी। वैशाख 18 देखि तातोपानी नाका पनि खुल्ने। र भूपू गोर्खाबारे लन्डनमा नेपाल र बेलायतका अधिकारी बीच गम्भीर विषयमा छलफल। 5 महिनामा सबै मागबारे टुङ्गो लगाउने सहमति। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। उत्तर कोरियाले अमेरिकी खतराबारे चाँडै जानकारी थाहा पाउन भन्दै नयाँ जासुसी उपग्रह विकास गरेको छ। बुधबार उत्तर कोरियाको सरकारी समाचार संस्था केसिएनएले प्याङयोङले जासुसी उपग्रह विकास गरेको जानकारी दिएको हो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले उक्त भू उपग्रह परीक्षणका लागि आदेश पनि दिइसकेका छन्। तर सो स्याटेलाइट कहिले अन्तरिक्षमा पठाइन्छ भनेर खुलाइएको छैन। प्योङयाङको सरकारी टेलिभिजन केआरटीले एउटा फोटो सहितको भिडियो सार्वजनिक गरेको छ, जहाँ किम आफ्नो देशको नेसनल एरोस्पेस डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा देखिन्छन्। केआरटीका अनुसार किमले आफ्ना धेरैभन्दा धेरै जासुसी उपग्रह पृथ्वीको विभिन्न कक्षहरूमा तैनाथ गर्न आदेश दिएका छन्। अमेरिका र दक्षिण कोरियाबाट उत्पन्न हुने खतरा पत्ता लगाउन आफ्नो भू उपग्रहले महत्त्वपूर्ण भूमिका खेल्ने किमको विश्वास रहेको छ। गत हप्ता मात्र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले अमेरिका र दक्षिण कोरियाबाट खतरा बढेको भन्दै आफ्ना सेनालाई हरेक समय युद्धको लागि तयार हुन निर्देशन दिएका थिए। किमका अनुसार अमेरिका र दक्षिण कोरियाले जति बेला पनि उत्तर कोरियामा आक्रमण गर्न सक्दछन्। गत महिना अमेरिका र दक्षिण कोरियाले 10 दिने युद्ध अभ्यास गरेपछि नेता किम निकै आक्रामक बनेका छन्। त्यसयता उत्तर कोरियाले यस्ता मिसाइलहरू परीक्षण गरेका छन् जसले अमेरिकासम्म पुगेर आक्रमण गर्न सक्दछ। यस वर्ष मात्र उत्तर कोरियाले 30 वटा मिसाइल परीक्षण गरिसकेको छ। अमेरिकालाई सन्तुलनमा राख्न आफ्ना परमाणु हतियार कार्यक्रम उपयुक्त भएको किमले बताउँदै आएका छन्। भारतले जनसङ्ख्याको मामिलामा चीनलाई पनि पछि पारेको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार भारत अहिले विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश बनेको छ। भारतको जनसङ्ख्या 142.86 करोड पुगेको छ भने चीनको जनसङ्ख्या 142.57 करोड रहेको छ। भारतले चीनलाई 29 लाखले नाघेको हो। सन् 1950 पछि भारतको जनसङ्ख्याले चीनलाई उछिनेको यो पहिलो पटक हो। संयुक्त राष्ट्रसङ्घले गत वर्ष नै भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या हुने देश बन्ने बताएको थियो। गत वर्ष चीनको जनसङ्ख्या उच्च बिन्दुमा पुगेर घट्न थालेको थियो भने भारतको बढ्न थालेको थियो। केही वर्ष अघिसम्म भारतले चीनको जनसङ्ख्या उछिन्छ भन्ने अनुमान नगरिए पनि चीनमा विगतमा रहेको एक सन्तान नीति र प्रजनन दर घट्दो क्रममा रहेकाले भारत अगाडि आएको हो। अघिल्लो वर्ष मात्र चीनले एक दम्पतिले 3 जनासम्म सन्तान जन्माउन पाउने नीति ल्याएको हो। युएनको प्रतिवेदन अनुसार सरदर आयुमा भने भारतभन्दा चीन अगाडि रहेको छ। चीनमा महिलाको सरदर आयु 82 वर्ष तथा पुरुषको सरदर आयु 76 वर्ष रहेको छ भने भारतमा महिलाको सरदर आयु 74 र पुरुषको 71 वर्ष रहेको छ। भारतमा सन् 2021 मै जनगणना हुनुपर्ने भए पनि कोरोना महामारीका कारण रोकिएको थियो। बहुसांस्कृतिक पहिचानसहित स्पेनका नेपालीहरूले आइतबार पर्यटकीय सहर बार्सिलोनामा मिनी नेपालको झल्को दिएका छन्। विश्व प्रसिद्ध रोमन क्याथोलिक गिर्जाघर अगाडि विभिन्न वेशभूषामा सजिएका नेपालीहरूको नृत्यले विदेशीहरूको ध्यान तानेको हो। 141 वर्ष अघि शिलान्यास भएर पनि अझै बनिरहेको सग्रादा फैमिलिया नामको चर्च हेर्न वर्षेनी लाखौँ पर्यटकहरूको भिड लाग्ने गर्दछ। भूमिगत रेल मार्ग हुँदै चर्च पुगेका पर्यटकहरू आइतबार नेपाली गीत सङ्गीतमा रमाएका थिए। बार्सिलोना नगरपालिकाको सामुदायिक विकास योजना
तथा साग्रता फैमिलियाको अन्तर्सांस्कृतिक कार्यक्रम अन्तर्गत नेपाली जनप्रगतिशील मञ्च स्पेनको पहलमा कार्यक्रम सम्पन्न भएको हो। नेपाली जनप्रगतिशील मञ्च स्पेनका अध्यक्ष विशाल ढुङ्गानाले ठूलो सङ्ख्यामा विदेशीहरूले कार्यक्रमको अवलोकन गरेको बताएका छन्। दिउँसोदेखि रातिसम्म करिब 10,000 हजारले नेपाल चिनाउने कार्यक्रमको अवलोकन गरेको मेरो अनुमान रहेको छ। उनले थपे पर्यटन प्रवर्धन सम्बन्धी सामग्रीहरूसहित स्टलहरू राख्यौँ। त्यहाँ पनि थुप्रै विदेशीहरूले नेपालबारे चासो राखेका थिए। नेपाली कला संस्कृति मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बेल्जियममा नेपाल फेस्टिभल कार्यक्रम शनिबार सम्पन्न भएको छ। एनआरएनए बेल्जियमको आयोजना, नेपाली राज्य दूतावासको संयोजन तथा बेल्जियममा सक्रिय नेपाली सङ्घ संस्थाको सहकार्यमा कार्यक्रम लुभेन शहरमा सम्पन्न भएको हो। बेल्जियमका लागि नेपाली राजदूत गेहेन्द्र भण्डारीले प्रमुख अतिथिको रूपमा बोल्दै नेपाली नयाँ वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गरे। उनले नेपाली मेला भव्य रूपमा आयोजना गरेकोमा बेल्जियममा रहेका नेपाली सङ्घ संस्थाहरूको प्रशंसा गरेका छन्। चीनले दक्षिणी ध्रुवमा आफ्नो उपस्थिति बढाउँदै लगेको अमेरिकाको एक थिङ्क ट्याङ्कले सङ्कलन गरेको तस्बिरहरूले देखाएको छ। सन् 2018 पछि पहिलो पटक चीनले त्यहाँ निर्माणको काम थालेको छ। हालैका वर्षमा बेजिङले उत्तरी ध्रुवमा जहाजका नयाँ मार्ग बनाउन अनि दक्षिणी ध्रुवमा अनुसन्धानको दायरा फराकिलो पार्न प्रयास गरिरहेको छ। यसमार्फत चिनिया जनमुक्ति सेनालाई निगरानी क्षमता बढाउन सहज हुने भनी पश्चिमी सरकारहरूले चिन्ता व्यक्त गरेका छन्। रोस समुद्र नजिकै इनएक्सप्रेसिबल टापुमा चीनले बनाएको नयाँ स्टेसनमा वेधशाला अर्थात् अन्तरिक्ष हेर्ने ठाउँ बनाइएको देखिन्छ। यसले चीनलाई अन्टार्कटिका महादेशभरि पहुँच प्राप्त गर्नका लागि सहयोग गर्ने सेन्टर फर स्ट्राटेजिक एन्ड इन्टरनेसनल स्टडिज CSIS को प्रतिवेदनमा उल्लेख रहेको छ। CSIS ले जनवरी महिनामा लिएका भू-उपग्रहीय तस्बिरहरूबाट नयाँ संरचनाको पहिचान गरेको हो। चीनले अस्थायी भवन, हेलिकप्टर प्याड र ठूलो मूल भवनको आधारशिला पनि बनाएको छ। उक्त भवन सन् 2024 को अन्त्यसम्ममा तयार भइसक्नेछ। यस स्टेसनले अस्ट्रेलिया र न्युजिल्यान्डबाट सिग्नल इन्टेलिजेन्स सङ्कलन गर्नेछ। अस्ट्रेलियाको नयाँ आर्नहेम स्पेस सेन्टरबाट प्रक्षेपण गरिएका रकेटको टेलिमेट्री डेटा पनि यसले थाहा पाउनेछ। स्टेसन बनिसकेपछि चीनको सोलोङ आइसब्रेकर जहाजबाट अड्याउने घाट पनि तयार हुनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफ्ना सेनाद्वारा अतिक्रमित युक्रेनी भूभाग खर्सन र लुहान्स्क क्षेत्र पुगेका छन्। रुसी कब्जामा रहेको खर्सन र लुहान्स्कमा पुगेर पुटिनले आफ्ना सैन्य कमान्डरहरूसँग सो क्षेत्रको अवस्थाबारेमा छलफल गरेको रोयटर्सले जनाएको छ। हाल अतिक्रमित भूभागलाई रुसले अहिले आफ्नो जमिन भनिरहेको छ। यसै वर्षको मार्च अर्थात् गत महिना पनि पुटिन रुसी सेनाले कब्जा गरेको युक्रेनी क्षेत्र मारियोपोल पुगेका थिए। पुटिनले बारम्बार युक्रेनी भूभाग पुगेर आफूले युद्ध जितेको सङ्केत दिन खोजेको विश्लेषकहरू बताउँछन्। पुटिनले अतिक्रमित भूभागको भ्रमण गरेकै दिन मङ्गलबार युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्की पूर्वी सहर अभदिव्काको भ्रमण गरेका छन्। त्यहाँ उनले आफ्नो सेनाको मनोबल बढाउने प्रयास गर्दै आफ्ना सेनाको बहादुरीको प्रशंसा गरेका थिए। उनले सैन्य अधिकारीहरूलाई बहादुरीको तकमा पनि प्रदान गरे। जेलेन्स्कीले सेनाहरूसँग सो क्रममा भनेका छन्, म आज यहाँ आउन पाउँदा गर्वको महसुस गरिरहेको छु। युक्रेन हाम्रो भूमि र यहाँका नागरिक र परिवारको रक्षा गर्नु भएकोमा तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अभदिव्का सहर रुसी आक्रमणबाट ज्यादै प्रभावित सहर हो र त्यहाँ झन्डै 1800 मानिसहरू बसिरहेका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुससँग आफू नडराउने र अन्तिम समयसम्म आफू र आफ्ना सेनाले रुसको प्रतिकार गरिरहने बताएका छन्। गत महिना मात्र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच मस्कोमा युक्रेन युद्ध अन्त्य गर्ने वार्ता भएको थियो। चीनको प्रस्तावमा पुटिन युद्ध रोक्न सहमत भए तापनि उनका सेनाले युक्रेनमा आक्रमण रोकेका छैनन्। चीनले आफ्नो परमाणु हतियार तीव्र रूपमा बढाइरहेको नेटोले बताएको छ। सन् 2035 सम्म चीनसँग करिब 1500 परमाणु हतियार हुन सक्ने नेटोले सम्भावना व्यक्त गरेको छ। नेटोका सेक्रेटरी जेन्स स्टोल्टेनबर्गले मङ्गलबार भने, लामो अवधिका लागि हामीले थप खतरनाक र प्रतिस्पर्धी दुनियाँका लागि आफ्नो दृष्टिकोणमाथि पुनर्विचार गर्न आवश्यक रहेको छ।
यसको अर्थ यो हो कि चीनसँग छलफल गर्न आवश्यक रहेको छ। यो देशसँग सन् 2035 सम्म 1500 परमाणु हतियार हुन सक्ने अनुमान रहेको छ। विश्वव्यापी शक्तिको रूपमा चीनका थुप्रै जिम्मेवारी रहेका छन् र चीनलाई पनि हतियार नियन्त्रण सम्झौताको पारदर्शिताबाट फाइदा हुनेछ। स्टोल्टेनबर्गले थपे, हामी चीनलाई विरोधी मान्दैनौँ, तर चीन हाम्रो हित, नेटोको मूल्य र हाम्रो सुरक्षाका लागि कति चुनौती पेश गर्छ, त्यसैले चीनसँगको छलफल गर्न थप आवश्यकता छ। नेटोले आफ्नो बयानमा भनेको छ, चीनले हतियारको विषयमा पारदर्शिता देखाइरहेको छैन र लगातार आफ्नो परमाणु हतियारको भण्डारमा वृद्धि गरिरहेको छ। यस्तै अमेरिकी उपविदेश मन्त्री वेन्डी शेरमेनले अमेरिका चीनसँग कुनै विवाद नचाहेको प्रश्न पारेकी छिन्। उनले भनेकी छिन्, अमेरिका चीनसँग कुनै विवाद नचाहेर राम्रो प्रतिद्वन्दी बन्न चाहन्छ र हामी चीनसँगको प्रतिस्पर्धालाई अगाडि बढाउन चाहन्छौँ भन्ने प्रश्न पार्न चाहन्छौँ। कोभिड सङ्क्रमण बढेसँगै बन्द भएका चीनतर्फका व्यापारिक नाका एकपछि अर्को खुल्ने क्रम सुरु भएको छ। गत चैत 18 देखि केरुङतर्फको नाका पूर्ण रूपमा सञ्चालनमा आएकोमा यही वैशाख 18 देखि तातोपानी नाका पनि खुल्ने भएको छ। तातोपानी नाका खुलाउने तथा सीमा सुरक्षाका विषयमा चीन र नेपालतर्फको सम्बन्धित सुरक्षा निकायबीच मङ्गलबार द्विपक्षीय बैठक सम्पन्न भएको छ। बैठकमा नेपालको तर्फबाट सिन्धुपाल्चोक जिल्ला प्रशासन अध्यागमन सुरक्षा निकाय भन्सार प्रमुख तथा चीनका नेपाल काउन्टी प्रशासन सुरक्षा निकाय अध्यागमन सुरक्षा निकाय लगायतका अधिकारी सहभागी रहेका थिए। नेपाल र बेलायत बीच भूपू गोर्खाको सबै मागका विषयमा आगामी 5 महिनामा टुङ्गो लगाउने सहमति भएको छ। गोर्खाहरूको माग सम्बोधनका विषयमा गठित द्विपक्षीय समितिको बुधबार बसेको दोस्रो बैठकमा गोर्खाले उठाएका माग बुँदागत रूपमा छलफल गर्ने र सेप्टेम्बरमा तेस्रो बैठकबाट निर्क्युल गर्ने सहमति भएको छ। बेलायतको रक्षा मन्त्रालयमा बसेको बैठकमा नेपालले गोर्खाको मागको दीर्घकालीन समाधानका लागि बेलायतलाई आग्रह गरेको थियो। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य र बेलायतका तर्फबाट भूपू सैनिक तथा सैनिक परिवार कल्याण सम्बन्धी हेर्ने रक्षा राज्यमन्त्री एड्रियू मरिसनले आफ्नो प्रतिमण्डलको नेतृत्व गरेका थिए। बैठकमा भूपू गोर्खा सैनिकका प्रतिनिधि पनि सहभागी रहेका थिए। बैठकमा सहभागी भूपू गोर्खाका प्रतिनिधि कृष्ण कुमार राईले आगामी सेप्टेम्बरसम्म भूपू गोर्खाले प्रस्तुत गरेका सबै माग सम्बोधन गर्ने सहमति भएको बताएका छन्। नेपालका तर्फबाट राजदूत आचार्यले गोर्खाका सबै माग सम्बोधन गर्न आग्रह गरेका थिए। राईका अनुसार जवाफमा बेलायती रक्षा मन्त्री एड्रियू मरिसनले बुँदामा प्राविधिक तहमा छलफल गरौँ, विज्ञलाई पनि सामेल गरौँ। सन् 1997 अघि भर्ती भएका भूपू गोर्खाहरूलाई बेलायती सरह पेन्सन सुविधा हुनुपर्ने, दिवंगत गोर्खा सैनिककी विधवा पत्नीलाई बेलायती विधवाले पाउने सुविधा सरह सुविधा दिनुपर्ने, सन् 1986 अमेरिकाको हवाईमा तालिमका लागि गएका 111 जना गोर्खा सैनिकको बर्खास्ती सच्याएर उनीहरूलाई पेन्सन र क्षतिपूर्ति दिनुपर्ने, अङ्गभङ्ग घाइते भएका गोर्खा सैनिकलाई क्षतिपूर्ति तथा उपचारको व्यवस्था गर्नुपर्ने, बेलायत जान चाहने गोर्खा सैनिकका युवा सन्तानलाई बसोबासको अधिकार दिनुपर्ने लगायतका माग रहेका छन्। राईका अनुसार अब हरेक एजेन्डामा छलफल हुनेछ र एउटा टुङ्गिएपछि अर्को विषयमा वार्ता प्रवेश गर्नेछ।